न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस् प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ स्वास्थ्य र शक्तिको लागि उपकार हनी नमस्कार तपाईँ न्युज इन्साइट हेर्दै हुनुहुन्छ र म एलिसा अर्याल आजको न्युज इन्साइट केही विशेष अनि फरक छ किनकि आज हामी स्टुडियोबाट नभई पशुपति मन्दिरबाट यहाँसँग प्रत्यक्ष जोडिएका छौँ आज देवहरू पनि देव महादेव को पूजा आजा गरी शिवरात्रि पर्व मनाइएको छ र आजको न्युज इन्साइट महाशिवरात्रिमा केन्द्रित रहनेछ आज शिवरात्रि विशेष दिन खास गरेर आज पशुपति परिसरमा बिहानैदेखि दर्शालु भक्तजनहरूको घुइँचो हामी यहाँ दृश्यमा पनि देख्न सक्छौँ बिहान 3 बजेदेखि नै यहाँ भक्तजनहरू आउने क्रम सुरु भएको भन्ने गरिएको छ खास गरेर अहिलेसम्म पनि यहाँ भक्तजनहरू आउने क्रम रोकिएको छैन खास गरेर बिहानैदेखि कतिपय भक्तजनहरू लाइनमा बसिरहनु भएको छ र उहाँहरूको प्रतिक्रिया के छ कतिपयदेखि लाइनमा बसिरहनु भएको छ केही बुझ्ने प्रयास गर्छु कतिखेरदेखि आउनुभएको तपाईँ 5 बजेदेखि 5 बजेदेखि कस्तो लाग्यो त अनि यहाँको व्यवस्थापन अहिलेसम्म नि लाइनमै हुनुहुन्छ के भन्नुहुन्छ व्यवस्थापन भन्यो भने फितलो नै छ फितलो नै छ कहाँदेखि आउनुभएको तपाईँ दाङबाट दाङबाट है ए अनि अझै पनि कति समय जति लाग्ला जस्तो लाग्छ करिब करिब 1-1.5 घन्टा अझै लाग्छ कि भन्ने अनुमान छ हजुर व्यवस्थापन जुन तरिकाले चुस्त दुरुस्त तरिकाले हुनु पर्थ्यो त्यो तरिकाले भएको देखिँदैन यो लाइन चाहिँ अलिकति समयमै लाइन म्यानेज गर्नको लागि चाहिँ कस्तो खालको भइदियो भने चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ अलिकति भोलिन्टियर जुन रूपमा चाहिँ सक्रिय भएर चाहिँ परिचालित हुनु पर्थ्यो जुन रेखाहरू चाहिँ तपाईँको छुट्याइनु पर्थ्यो होइन दायाँ बायाँ त्यो अभाव भएको हो कि जस्तो पनि लाग्छ मलाई सुरक्षाकर्मीहरू पनि अलिक जुन रूपमा सक्रिय हुनुपर्थ्यो जुन अलिकति अनुशासनलाई मेन्टेन गर्नको लागि जुन अलिक कठोर हुनुपर्ने त्यो पनि अलिक त्यो ल्याकिङ छ दर्शकबिन यतिखेर खास गरेर यहाँको लाइन जुन खालको भक्तजनहरूलाई लाइनमा बसाल्नलाई 5 लाइन त यो मन्दिरभित्र परिसरभित्र नै गरिएको व्यवस्था गरेको छ 5 लाइनको व्यवस्था मन्दिर परिसरभित्रै गरिएको भए पनि अझै पनि लाइनहरू व्यवस्थित छैनन् खास गरेर बिहान 5 बजेदेखि लाइनमा बसेका भक्तजनहरू पनि अहिलेसम्म पालो नआएको भनेर एक किसिमको आक्रोश व्यक्त गरिरहेका छन् पनि यहाँको व्यवस्थापनमाथि पनि प्रश्न उठाइरहेको अवस्था छ फेरि हामी केही भक्तजनहरूको प्रतिक्रिया लिन्छु तपाईँ कहाँदेखि आउनुभएको म चाहिँ बल्कुबाट आउँछु बल्कुबाट कति बजीदेखि लाइनमा लाग्नुभएको हामी 4:30-4:30 बिचमा चाहिँ हामी केएल टावरबाट बसेको अहिले 1:30 भयो अब यहाँ भर्खर आइपुगेका छौँ कतिको शास्ती खेप्नु परिरहेछ यो लाइनमा बस्नु पर्छ अलिक पहिलाको भन्दा चाहिँ म्यानेजमेन्ट अलिकति अब अलिक फितलो भएको जस्तो महसुस गरेका छौँ हामीले हस् धन्यवाद यतिखेर हामी भक्तजनको प्रतिक्रिया लिइरहेका छौँ खास गरेर बिहान 5 बजेदेखि कोही 4 बजेदेखि र कोही दिउँसो 10 बजेदेखि लाइनमा बसेका भक्तजनहरू पनि अहिलेसम्म आफ्नो पालो नआएकोमा अलिकति दुखेसो गरिरहेका छन् र यहाँको व्यवस्थापन पक्षलाई लिएर केही कमजोरीहरू औल्याइरहेका छन् कति बजेदेखि आउनुभएको के छ बिहान 4 बजेदेखि कहाँ लागेको थियौँ दिदी हामी बिच बिचमा मान्छे आफ्नो आएर यहीँका कर्मचारीहरूले बिचमा छिराइराखेका छन् दर्शकबिन तपाईँहरूले भक्तजनहरूको आवाज पनि सुनिरहनु भएको छ खास गरेर लाइन मिच्ने क्रममा यहाँका केही कर्मचारीहरू नै संलग्न रहेर आफ्ना मान्छेहरूलाई अगाडि नै पालो दिने र अरूहरूलाई चाहिँ केही समय रोक्ने अथवा पछाडि धकेल्ने काम भएको भनेर यहाँ आग्रह व्यक्त गरिरहेको हामीले सुनिरहेका छौँ फेरि पनि हामी केही भक्तजनहरूको कुरा सुन्छौँ आन्टी कहाँदेखि आउनुभएको तपाईँ हामी महेन्द्रनगरदेखि अनि कस्तो पाउनुभयो यहाँ कति बेलादेखि लाइनमा बस्नु भएको छ बिहान 5 बजेदेखि लाइनमा बसेको अहिले बल्ल अब आधा घन्टाभित्र पाएला दर्शन आनन्द भइरहेछ कति बेला त यहाँको व्यवस्थापन ठिक भएन भनेर अलिकति व्यवस्थापन पक्षको पनि आलोचना गरिरहेको छ तपाईँलाई चाहिँ कस्तो लाग्छ ठिकै छ कि के छ ठिक छ मलाई धेरै राम्रो लाग्यो सबै पोहोर सालभन्दा अहिले प्रगति देखेँ राम्रो छ ठिकै छ राम्रो छ व्यवस्था तपाईँलाई चाहिँ कस्तो लाग्यो बढिया लाग्यो कति बेलादेखि आउनुभएको तपाईँ दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ खास गरेर यहाँको पूजा आराधनाको लागि दर्शनको लागि श्रद्धालु भक्तजनहरूलाई जुन खालको लाइनको व्यवस्था गरिएको छ त्यसमाथि उहाँहरूले प्रश्न उठाइरहनु भएको छ कतिपयले चाहिँ यहाँको व्यवस्थापन एकदम फितलो भएको त्यही अनुसारको सुरक्षाकर्मी र स्वयंसेवकहरू खटाउन नसकेको र लाइनहरू व्यवस्थित नभएको भन्दै प्रश्न गरिरहेका छन् भने कसैले भने यहाँको व्यवस्थापन अलिकति शिवरात्रिको दिन धेरै श्रद्धालु भक्तजन आउने भएकाले पनि केही असहज हुनु स्वाभाविक
भएको भनेर प्रतिक्रिया दिइरहेको अवस्था हामी देख्न सक्छौँ। दर्शकमै फेरि पनि हामी यो लाइन देख्न सक्छौँ, यो उतादेखि यहाँ मन्दिर परिसरसम्म धेरै लामो लाइन छ। यो त एउटा लाइन मात्र हो, मन्दिर परिसरभित्र पाँचवटा लाइन छ। यहाँ केही भक्तजनहरूका अझै पनि हामी प्रतिक्रिया लिइरहेका छौँ। कहाँदेखि आउनुभएको? हामी त रातोपुलदेखि हो। रातोपुलदेखि कति बजीदेखि आउनुभएको? बिहान 5 बजे आइपुगेका थियौँ उता, के अरे चावेलदेखि उता, के अरे के चोक रे, चावेलदेखि उता चोक, चावेल आउन 2.5 घन्टा लाग्यो हामीलाई त्यहाँ लाइनमा। अनि अहिले चाहिँ अझै पनि पूजा गर्ने समय तपाईँको अझै पनि पालो आइरहेको छैन, के भन्नुहुन्छ खास गरेर, कस्तो लागिरहेको छ? खै अहिले व्यवस्थित गराउनु पर्ने, भित्रभित्रै आफ्ना मान्छे हालेन, पुलिसले आफ्ना मान्छे लाइन लाहन, अब स्वयंसेवक भन्छन् 4-5 जना हुलेहान एउटाले, हामी त यस्तै यस्तै अब लाइनमा छौँ, दुःख छ, अलिक व्यवस्थित गराउनु पऱ्यो। कस्तो गरिदियो भने अलिकति राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो, हामी जस्तो सबले मेहनत दुःख गरेर लाइनमा लाग्न पऱ्यो, व्यवस्थित हुन पऱ्यो। पशुपति विकास कोषलाई म यो भन्न चाहन्छु, धन्यवाद। उहाँहरूले खास गरेर यहाँ पशुपति विकास कोषको व्यवस्थापकीय पाटोप्रति प्रश्न गरिरहेका छन्। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा, यो धेरै पछाडि, यो भवनभन्दा पछाडिदेखिको लाइन छ र भित्र मन्दिर परिसरसम्म यो लाइन छ। खास गरेर यहाँ वृद्ध वृद्धादेखि बालबालिकासम्म लाइनमा बसिरहेका दृश्यहरू देख्न सक्छौँ। र यस्तो अवस्थामा उहाँहरूले खास गरेर यहाँको व्यवस्थापन पाटोमाथि चाहिँ केही कमजोरीहरू औँल्याएका छन् र यो व्यवस्थापन ठिक नभएको, अलिकति व्यवस्थित नभएको यहाँ खटिरहेका सुरक्षाकर्मी र स्वयंसेवकहरूले पनि आफ्ना मान्छेहरूलाई लाइनमा राखेर अलिकति पालो मिसेको भनेर भक्तजनहरूले गुनासो गरिरहेका छन्। फेरि हामी केही भक्तजनहरूको प्रतिक्रिया लिन्छौँ। कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको? चावेलबाट। चावेलबाट कतिखेरदेखि लाइनमा बस्नु भएको छ? हामी 5 बजीबाट छ, बिहान 5 बजीदेखि। अनि अहिलेसम्म पनि जस्तो तपाईँको पालो आइरहेको छ, अझै पनि केही घन्टा लाग्छ तपाईँको अगाडिको मान्छेहरूको हेर्दाखेरि, होइन, के भन्नुहुन्छ खास गरेर, किन यस्तो ढिला भइरहेको जस्तो लाग्छ तपाईँलाई? खासै अब यहाँ यसो सुन्दा चाहिँ केही अब लाइन मिचेको भन्छ होइन, केही अब धनी व्यक्तिहरूले, अनि त्यही भएर चाहिँ अलिक ढिलो भयो भन्ने छ अहिलेसम्म खबरमा, त्यही छ। हस्, धन्यवाद। दर्शकबिन, हामी तपाईँलाई यहाँ दर्शालु भक्तजनहरू जुन दर्शनको लागि लाइनमा बसिरहनु भएको छ, उहाँहरू लामो समयदेखि चर्को घाममा, यतिखेर दिउँसोको 2:30 बजेको छ अहिले यो घाममा, यहाँ उनीहरूले लाइनमा अलिकति व्यवस्थित भएन भन्ने खालको गुनासो गरिरहनु भएको छ र अझै पनि लाइन जुन गतिमा बढ्नुपर्ने हो त्यो गतिमा बढ्न सकेको छैन। मन्दिर परिसरभित्र मात्र 5 वटा लाइनको व्यवस्था गरेको छ, छुट्टा छुट्टै लाइनको व्यवस्था गरेको छ र लाइनलाई व्यवस्थित गर्नका लागि भनेर हजारौँको संख्यामा सुरक्षाकर्मी र स्वयंसेवकहरू पनि खटाएको छ, तर पनि अझै पनि लाइन सोचे जस्तो चाहिँ अलिकति व्यवस्थित हुन नसकेको स्वयं दर्शनार्थीहरूले गुनासो गरिरहेका छन्। र हामी फेरि केही दर्शनार्थीहरूसँग हामी यस विषयमा कुराकानी गर्न चाहन्छौँ र खास गरेर यहाँको व्यवस्थापन उहाँलाई कस्तो लागिरहेछ, कति बजेदेखि आउनुभएको छ, के कस्ता समस्याहरू भोग्नु परेको छ विषयमा। हजुर, कहाँदेखि आउनुभएको? म गङ्गापुर। गङ्गापुरबाट कति बजेदेखि लाइनमा बस्नु भएको थियो? हामी 5 बजेदेखि बसेको, अहिलेसम्म पनि पालो आएको छैन, कसरी, किन यस्तो ढिला? यो बाहिर व्यवस्थित भएन, अहिले यो गेटबाट, मेन गेटबाट भित्र बसे व्यवस्थित छ, त्योभन्दा बाहिर व्यवस्थितै छैन। के भइदियो भने चाहिँ अलिकति अलिकति सहज हुन्छ? सेवाकै छैन नि त, स्वयंसेवक छैन। तर यहाँ पशुपति क्षेत्र विकास कोषले चाहिँ हजारौँको संख्यामा स्वयंसेवक र सुरक्षाकर्मी खटाएको लाइन व्यवस्थापनको लागि भनेर, गेटभन्दा यता मात्रै छ, त्योभन्दा उता छैन तपाईँ। के भइदियो भने चाहिँ तपाईँलाई अलिक सहज हुन्थ्यो दर्शकहरूलाई, के हुन्थ्यो जस्तो लाग्छ? सुरु जहाँ लाइन बस्छ नि त्यहाँदेखिबाट तपाईँको स्वयंसेवक खटिनु पऱ्यो क्या, बिचबिचमा मान्छे घुस्नु भएन। अब यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको मान्छे बिचबिचमा घुस्ने, आउने, जाने, अब लाइन बसेको मान्छे कहाँ छ कहाँ छ, बिचको मान्छेहरू घुस्ने, त्यस्तो प्रक्रिया हो। पशुपति परिसरमा आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो छ, खास गरेर पशुपति दर्शनका लागि आज बिहानैदेखि आएका श्रद्धालु भक्तजनहरू अहिलेसम्म पनि लाइनमा भएको दृश्यहरू हामीले तपाईँलाई देखाइसकेका छौँ। यसपछि खास गरेर मन्दिर परिसरभित्र लाइनलाई व्यवस्थित गर्न विभिन्न 5-7 वटा नै लाइन लगाएको छ र दृश्यमा देख्न सक्छौँ हामी यतिखेर मन्दिर परिसरभन्दा बाहिरको यो भिड हेर्ने हो भने चाहिँ यहाँ अझै पनि व्यवस्थित छैन। खास गरेर यहाँ सुरक्षाकर्मी स्वयंसेवकहरू खटाइएको छ, तर पनि भिड छिचोलेर दर्शनार्थीहरूलाई मन्दिरभित्र प्रवेश गर्न त्यति सहज छैन, जुन कुरा दृश्यले प्रष्ट देखाइरहेको छ। दर्शकबिन, तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ शिवरात्रि विशेष दिन मन्दिरमा दर्शनका लागि आज जसरी बिहानैदेखि यो पशुपति क्षेत्रमा
भक्तजनहरू आइरहेका छन् तर उहाँहरू त्यसरी भित्र प्रवेश गर्न सहज अवस्था यहाँ देखिरहेको छैन। खास गरेर यहाँको व्यवस्थापनको पाटोलाई लिएर बारम्बार प्रश्न उठिरहेको छ। खास गरेर श्रद्धालु भक्तजनहरूले बिहानैदेखि लाइनमा बस्दा पनि आफ्नो पूजापाठ गर्ने र दर्शन गर्ने पालो कुरिरहेको छ। उनीहरूले आक्रोश व्यक्त गरिरहेका छन्। यो लाइन हेर्नुहोस्, उता पछाडिबाट एम्बुलेन्स पनि आइरहेको छ। एम्बुलेन्सभित्र छिर्न सक्ने व्यवस्थापन पनि यहाँ छैन, किनभने यहाँभित्र धेरै भिड छ। यहाँ अझै पनि सुरक्षाकर्मी र स्वयंसेवकहरूले त्यसको व्यवस्थापन गर्नको लागि केही प्रयासहरू गरिरहेको अवस्था देखिन्छ। तर पनि यो भिडलाई व्यवस्थापन गर्न केही कमजोरीहरू देखिन्छ, जसले गर्दा अझै पनि कतिपय दर्शनार्थीहरू बिहानको टाइममा मन्दिरमा दर्शनको लागि आएको भए पनि उनीहरू अहिलेसम्म पनि मन्दिर परिसरभन्दा बाहिर छन्। उहाँहरूले चाहिँ मन्दिर परिसरभित्र केही व्यवस्थापन अलिकति व्यवस्थापनको पाटो सही भए पनि मन्दिर परिसरभन्दा बाहिरको यो भिड चाहिँ अझै पनि त्यति सहज छैन। कतिपय अवस्थामा उहाँहरूलाई मन्दिर परिसरभित्रसम्म टेक्नसम्म उहाँहरूलाई धौधौ परिसकेको अवस्था छ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, पछाडि नेपाल रेड क्रस सोसाइटीका केही स्वयंसेवकहरू खटिरहनु भएको छ, यहाँ केही स्वयंसेवकहरू खटिरहनु भएको छ, यहाँ विभिन्न ग्रुपहरूबाट यहाँ स्वयंसेवकको भूमिका निभाइरहेका छन्। खास गरेर आज शिवरात्रि विशेष दिन यहाँको व्यवस्थापनको पाटोलाई मात्र केलाएर हेर्ने हो भने व्यवस्थापन गर्नको लागि भनेर पशुपति क्षेत्र विकास कोषले झन्डै 4,000 बढी स्वयंसेवक र त्यही मात्रामा सुरक्षाकर्मी परिचालन गरेको भन्ने जानकारी गराएको छ। यद्यपि यो व्यवस्थापन हेर्दा त्यस्तो लाग्दैन, सायद यही कुरा दर्शनार्थीहरूले पनि बारम्बार प्रश्न उठाइरहेका छन्। खास गरेर दर्शनार्थीहरू भित्र जाने प्रवेशद्वार कुन हो र बाहिर निस्कने प्रवेशद्वार कुन हो भन्ने विषयमा पनि अलि अलमल देखिन्छ। त्यही कारणले पनि केही भिड बढी भएको हो कि भन्ने कुराहरू यहाँ स्वयंसेवकहरूले पनि बताइरहेका छन्। खास गरेर यो जुन अहिले हामी दृश्यमा देखाइरहेका छौँ, यो ढोका चाहिँ मूल ढोका चाहिँ यहाँबाट दर्शनार्थीहरू भित्र पूजा गरिसकेपछि बाहिर निस्कने द्वार हो। तर यहाँ के भइदिएको छ भने यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरू यही ढोकाबाट भएर भित्र जान प्रयास गरिरहेका छन्, जसले गर्दा पनि यहाँको भिड बढेको देख्न सकिन्छ। दर्शकबिन, हामी तपाईँलाई पशुपति परिसरबाट यहाँका दृश्यहरू देखाइरहेका छौँ। खास गरेर आज शिवरात्रि विशेषका दिन यहाँ बिहानैदेखि भक्तजनहरू लाइनमा बसेर आफ्नो पूजा आराधनाको लागि यहाँ बसिरहनु भएको छ। यहाँ भक्तजनहरूले गुनासो गरिरहनु भएको छ लाइन व्यवस्थापन अलिकति सही भएन भनेर। यही विषयमा कुराकानी गर्न हामीसँग एकजना स्वयंसेवक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गएको छु। सर, स्वागत छ। धन्यवाद। जस्तो अहिले यहाँको लाइनको व्यवस्थापन चाहिँ अलिकति राम्रो भएन भन्ने खालको गुनासो गरिरहेछन् श्रद्धालु भक्तजनहरूलाई, के भन्नुहुन्छ, कस्तो छ? हामीले अब हामीले गर्नेसम्म गरिराखेछौँ होइन, तर के भएको छ नि, अब हामीले पहिलो प्राथमिकता वृद्धहरूलाई अस्वस्थ मान्छेहरूले दिइरह होइन, तैपनि उहाँहरूले भन्छ आफ्नो मान्छेलाई पहिला प्राथमिकता दियो होइन, त्यसले गर्दा हामीलाई कतिचोटि गाली खानु पऱ्यो। अब उहाँ कतिपय अस्वस्थ हुनुहुन्छ, उहाँलाई मेडिकल टिमसँग लगाउनलाई हामीले त्यो गर्दाखेरि पनि आफ्नो मान्छेले रेस्क्यु गर्यो, यो गर्यो, त्यो गर्यो, त्यस्तो धेरै कुराहरू भइरहेछ क्या। अब हामीले गर्दा गर्दा पनि अब हामीले जति गरे पनि हामीले गाली खानु परिरहेछ। खास गरेर यो लाइनलाई झनै सहज बनाउन अलिकति व्यवस्थापन गर्न के गर्नु पर्थ्यो? यसको लागि अब स्वयं व्रतालुहरूले लाइन लगाइदिनु पऱ्यो। अब यसमा हामी स्वयंसेवकको जिम्मेवारी नभए पनि हाम्रो त जति जिम्मेवारी छ नि स्वयंसेवकको, त्यति जिम्मेवारी उहाँहरूको पनि हो। उहाँहरूले पनि आफै व्यवस्थित भइदियो भने हामीले नि सजिलो हुन्छ, उहाँहरूलाई नि सजिलो हुन्छ र सुरक्षापूर्वक उहाँहरू आफ्नो घर पुग्नुहुन्छ। हस्, धन्यवाद। कस्तो लाग्यो तपाईँ? कति टाइम कुर्नु पर्यो? आठ घन्टा बिहान 4 भोरमा हामी लाइनमा थियो, अहिले भर्खरै दर्शन भएको। तपाईँ चाहिँ कहाँदेखि आउनु भएको? म नक्सा देखेँ। कस्तो लाग्यो तपाईँ आज बिहानदेखि? आज हाम्रो यस पशुपतिमा हाम्रो भक्तजनहरूको एकदम भिडभाड भइरहेको छ। कस्तो 2:30 नै हाम्रो मित्र रिङ रोड एरियामै लाइन पुगेको थियो, जब पशुपतिको आज शनिबारको दिन 2:00 यहाँ 4 ढोका खुल्दै थियो, त्यसको लागि चाहिँ आज हाम्रो आधा घन्टामै यो मित्रबारको एरिया अथवा रिङ रोडमै लाइन पुग्नु भनेको एकदम भक्तजनहरूको भिडभाड हुनु। लगभग आजको एरियामा यस्तो हिजोको र आजको एभरेज हेर्दाखेरि मेरो हिसाबमा लाग्छ कि लगभग 20 लाखदेखि 30 लाख भक्तजनहरू पशुपति मन्दिरभित्र प्रवेश गरेको छ भन्ने।
धन्यवाद। यतिखेर दर्शन गरेर फर्किसक्नुभएका केही भक्तालुसँग श्रद्धालु भक्तालुसँग हामी कुराकानी गरिरहेका छौँ र यहाँ केही कुरा गरिरहेका छौँ। यहाँ देख्नुहुन्छ वृद्ध वृद्धादेखि बालबालिकादेखि सबै पूजा गरेर फर्किसकेको अवस्था छ र उहाँहरू पूजा आराधना गर्न पाएकोमा एकदम खुसी व्यक्त गरिरहेका छन् र सन्तोष व्यक्त गरिरहेका छन्। यो उहाँहरूले कुराकानी गरिरहेको छ। कहाँदेखि आउनुभएको तपाईँ? म पाँचतरबाट। पाँचतरबाट कस्तो पाउनुभयो अहिले पूजा गरेर फर्किनु भएको छ? एकदम रमाइलो भयो, जस्तो आफूले सोचे जस्तै रमाइलो भयो, राम्रो भयो। पहिलोचोटि हो कि दोस्रोचोटि कि पहिला पनि? दोस्रोचोटि। पहिलाको तुलनामा अहिले कस्तो फरक पाउनुभयो कि व्यवस्थापन? अहिले व्यवस्थापनमा राम्रो छ, पहिलेभन्दा धेरै राम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ, जस्तो राम्रो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? मलाई ठिक लाग्यो, एकदम रमाइलो लाग्यो। कति टाइम लाग्यो अलिकति लाइन व्यवस्थित भएन भन्ने खालको? अलिक त्यो व्यवस्थित चाहिँ भएन, त्यही नै राम्रो लाग्यो। हस्, धन्यवाद। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ श्रद्धालु भक्तजनहरूले जसरी उहाँहरूले पूजा आराधना गरिसकेपछि जसरी फर्किँदै हुनुहुन्छ। यो लाइन पूजा गरेर फर्किरहेका दर्शालुहरूको लाइन हो। यहाँ खास गरेर उनीहरूले यहाँको व्यवस्थापकीय पाटोका विषयमा तारान्तर यो पशुपति क्षेत्र विकास कोषको आलोचना गरिरहेका छन्। खास गरेर लाइन व्यवस्थित भएन भन्ने तरिकाले यहाँ केही स्वयंसेवकहरू हुनुहुन्छ, म स्वयंसेवकहरूसँग कुराकानी गर्छु। कस्तो पाउनुभयो जस्तो कि यहाँ लाइनको व्यवस्थापन कसरी भइरहेछ, के भइरहेछ? हजुर, हामी त स्वयंसेवक हौ, हामी आफूबाट ट्राई चाहिँ एकदम उत्कृष्ट नै गरेको हो, एकदम यहाँ एकदम हामी टाइट नै गरेका छौँ। तर कुनै बेला यसो असभ्य तरिकाले नागरिक पस्न खोजेको हो, हामी त्यसरी रोक्न एकदम बाध्य भएका छौँ। त्यो सहज तरिकाले हामी यहाँ हाम्रो विदेशबाट पनि चाहिँ श्रद्धालुहरू आएको हो, हाम्रो देश मित्र राष्ट्र भारतबाट पनि आएको हो, उहाँहरूको सहजीकरणको लागि हामी एकदम लागि परेका छौँ। यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू दर्शन गर्नको लागि आइरहनु भएको छ। पशुपति क्षेत्र विकास कोषले चाहिँ 10 लाखभन्दा बढी श्रद्धालु भक्तजनहरूले अवलोकन गर्ने अपेक्षा गरेको छ र हामीले तपाईँलाई देखायौँ। यतिखेर यहाँका लाइनमा बसेका श्रद्धालु भक्तजनहरूले गुनासाहरू उनीहरूले खिपिरहेको शास्तिको विषय तपाईँलाई देखायौँ। दर्शकबिन, यतिखेर हामी पशुपति परिसरमा छौँ। आज महाशिवरात्रि पर्व विशेष, यहाँ विभिन्न दर्शनार्थी भक्तजनहरूको घुइँचो यहाँ हामी देख्न सक्छौँ। मन्दिर परिसरमा दर्शनार्थीको घुइँचो लागेको छ, यहाँ जोगी बाबाहरूको पनि यहाँ उपस्थिति हामी देख्न सक्छौँ। खास गरेर आजको दिन स्वदेश तथा विदेशबाट यहाँ पशुपति मन्दिर परिसरमा भगवान्को दर्शन गर्न आइरहेका छन्। महाशिवरात्रि पर्व विशेष पशुपतिमा धेरैका लागि आकर्षण बन्ने यहाँका बाबाहरू, यहाँका श्रद्धालु भक्तजनहरू र सन्त महासन्तहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न चाहन्छु। हजुर, कहाँदेखि आउनुभएको? बिरगाउँदेखि। कहिले आउनुभएको? मेडिकल मेडिकल मेडिकालिटी आएँ। अनि कस्तो लागिरहेको छ यहाँ आज पशुपति, आज पशुपतिमा शिवरात्रि? पहिले सधैँदेखि अहिले पहिले बारी आइल, मैले पहिले बढिया लाग्छ, बढिया लाग्छ। पहिलाभन्दा केही परिवर्तन राम्रो भएको जस्तो पाउनुभयो के छ? पहिलेको त नजाने, अभिको पिरियडमा ठिक भयो, खालि फुल दगाई नागा कहिले गलो न त सब ठिक भयो। दर्शकबिन, यतिखेर बाबाहरूले चाहिँ खास गरेर खाने बस्ने व्यवस्थाको समस्या भएको र यस्तो घाममा, चर्को घाममा बस्नुपर्दा पानी पनि नपाएको भन्ने खालको गुनासो गरिरहेको छ। कतिपय बाबाहरूले अघि नै केही समय अगाडि मात्र हामीले यता दृश्यमा देखिसकेका छौँ, त्यहाँ चाहिँ केही बाबाहरूले आफूहरूलाई भित्र प्रवेश गर्न नै रोक लगाएको भन्दै कतिपयले आक्रोश व्यक्त गरिरहेका थिए। यतिखेर तपाईँ पशुपति परिसरका दृश्यहरू देखिरहनु भएको छ। दर्शकबिन, खास गरेर धेरैका लागि आकर्षक बन्ने, धेरैलाई लोभ्याउने यहाँका सन्त महासन्तहरू र यहाँका बाबाहरूका दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अनि यहाँ चाहिँ कतिपय सन्तहरूले भगवान्ले बढिया समस्या केही छैन, बढिया बढिया एकदम। यतिखेर सन्त बाबाहरू पनि आफूहरू यहाँको माहौल देखेर एकदम गजब भएको भन्ने खालको प्रतिक्रिया दिइरहनु भएको छ। कतिपय सन्त बाबाहरू यहाँ खानेकुरा खाँदै हुनुहुन्छ, कतिपयले भने पानी समेत नपाएको भनेर दुःखेसो गरेका छन्। पशुपति परिसरमा छु। आज महाशिवरात्रि विशेषको दिन, खास गरेर यहाँ
विभिन्न ठाउँबाट भक्तजनहरू त्यहाँ दर्शन गर्न पूजा आराधना गर्न आइरहेका छन्। आज यो शिवरात्रि विशेषको दिन कस्तो लागिरहेछ, माहौल कस्तो छ, के पाउनु भएको छ तपाईँले? नै कोही कष्ट नै रहता है, खाना पिना और रहने का व्यवस्था ठिक है, किन्तु ल्याट्रिनका व्यवस्था अच्छा नै रहता है। जस्तो यो पानीको व्यवस्था छैन के छैन भनेर व्यवस्था गरिरहनु भएको छ, गुनासो गरिरहनु भएको छ कतिपयले, तपाईँ के भन्नुहुन्छ? खाना पिना व्यवस्थाको अच्छा रहता है, वो पानी का व्यवस्था अच्छा रहता है, किन्तु खाली लैट्रिन का व्यवस्था अच्छा नहीं रहता है, वो दो चार लैट्रिन रहता है और आधार का लोक रहता है, कहाँ होगा ऐसे व्यवस्था अच्छा नहीं रहता है। कस्तो भइदियो भने अलि राम्रो हुन्थ्यो, के भइदियो भने हुन्थ्यो भने? यही त यही होला, जेना व्यवस्था भी सब ही अच्छा है, ओ कार्यक्रम का भी सब अच्छा है। कस्तो लागिरहेछ यहाँको व्यवस्थापन, खास गरेर व्यवस्थापन का यहाँ बहुत अच्छा है आपका, लेकिन यहाँ का सबसे समस्या ज़्यादा है लैट्रिन बाथरूम का, और कोई समस्या नहीं है। अगर लैट्रिन बाथरूम सही हो जाएगा तो यहाँ का समस्या का कोई ये नहीं है, बहुत अच्छा है। टॉयलेट बाथरूम कितनी टाढ़ा सा? ये सामने टॉयलेट बाथरूम है, दो टॉयलेट है, एक में ताला लगा रहते हैं और एक खुला रहता है, और इतना हजारों की तादाद में सन्यासी है, साधु है, भक्त सज्जन है, सारे संसार से आदमी आ रहा है यहाँ पे, सारे संसार से। यहाँ से खाली भारत, नेपाल या चीन, पाकिस्तान, बांग्लादेश से नहीं, सारा विश्व से यहाँ आदमी आते हैं। तो इतना लैट्रिन रहेंगे तो कहाँ से चलेगा, कम से कम यहाँ लैट्रिन व्यवस्था और अच्छा होना चाहिए। बढ़िया है, आनंद आ रही है, और अच्छा जी है कि हम तो पहली दफ़े आए हैं, बड़ा अच्छा लगा हमको, आने खाने की व्यवस्था, पीने की व्यवस्था बढ़िया है, सब शौचालय भी है, सब आनंद है। वैसे हनुमान बाबा के दर्शन करने के लिए आए हम तो, किधर से? ये मथुरा वृंदावन से, मथुरा जन्मभूमि माँ के रहने वाले हैं, ये सभी हमारे साथ ही आए भाई हैं, अपने दर्शन मिला करते डोल रहे हैं और कृपा आनंद लेते रहे, बाबा की कृपा है नाथ बाबा। पहले चोटी आने भाग कस्तो लगे तो माहौल? हाँ, बढ़िया माहौल लगा है आपका, बढ़िया आनंद आ रहे हैं, रंग बरस रहे हैं प्रभु के, और सब तुम लोगों का चैनल का भी बड़ा आभारी करता हूँ मैं कि आपको क्या मौका मिला है, कृपा नाथ बाबा की। जय शंभु। कहाँ से आ गए? हम इंडिया से आए, उत्तराखंड ऋषिकेश से। यहाँ को माहौल जी कस्तो लगे? माहौल तो ठीक है, बाकी भाई न तो चाय की सुविधा, न पानी की सुविधा, और लाइटिन जाओ तो भाई दो दो घंटे लगा रहना पड़े लाइन में, लाइटिन तक नहीं है यहाँ भाई। इन लोग बताइए बाबा कहाँ जाएगा, और गेट के बाहर निकल जाते हैं तो अंदर घुसने नहीं देते यहाँ भाई, ये कौन सा कानून बताया है यहाँ भाई? माहौल बहुत अच्छा है, बहुत शांति है, बाकी इन चीज़ों से हमको बहुत परेशानी हुआ है, टॉयलेट बाथरूम से, और बाहर जा नहीं सकते ना, बीड़ी ला सकते ना, बीड़ी लेने जाओ तो वह उधर से 4 किलोमीटर घूम के आओ। अभी ये गेट किस लिए बनाया फिर? स्टाफ को तो आप अंदर घुसने दे रहे हो, हमें घुसने भी नहीं दे रहे हैं, बताओ तो हमारा क्या फ़ायदा आने का यहाँ नेपाल में? ये बाबा लोग क्या सोच के आता, चलो भाई पशुपतिनाथ है, पहली बार आए आपके नेपाल में, इंडिया से, उत्तराखंड से चल का, जय धन्यवाद। तब कहाँ देखे उनको कि यहाँ को माहौल थी कस्तो? 4 वर्ष भयो हजूर लगातार आए को, हमी लाई तो राम्रोई त्यहाँ को चलन व्यवहार र सुरक्षाकर्मी भाई कुनै पनि राम्रोई व्यवस्था भएको छ। कतिपयले चाहिँ यहाँ पानीको समस्या, टोयलेट बाथरूमको समस्या भन्ने खालको सन्तहरूले कि बाबाहरूले, हामीलाई त 4 वर्ष भयो, हामी त राम्रै देखेका छौँ हजुर, त्यसको 4 वर्ष अगाडिको कुरा थाहा छैन हामीलाई। पहिलाको अवस्थामा तपाईँ पहिल्यैदेखि पनि आएको भन्नुभयो, पहिलाको अवस्थामा र अहिलेको अवस्थामा कस्तो फरक पाउनुभयो, केही नयाँ? हाँ, अब नयाँमा त अब दिनदिनै राम्रो व्यवस्था हुँदै जाँदैछ, अब अगाडि त त्यति राम्रो व्यवस्था थिएन, त्यहाँ भागरतीमा फोहर थियो, त्यही कारणले त्यति सरसफाइ थिएन, अब त राम्रो छ। अब यहाँ चाहिँ धेरैभन्दा धेरै श्रद्धालु भक्तजन आउनको लागि, धेरैभन्दा धेरै सन्त बाबाहरू आउनको लागि चाहिँ के गरिदियो भने अझै राम्रो हुन्थ्यो हजुर? त्यस्तो सस्ता कञ्चनपुरमा गए भने भक्त दयालु भक्त अरू आउने थिए, तर हामीलाई गाह्रो पर्छ त्यहाँ आउनको लागि, टिकट भाडा बढी लाग्छ, तब कसैले सक्दैन आउन, अब आउने व्यक्ति मात्रै आउनु सक्छ, सबैले आउन सक्दैन, भाडा बढी लाग्छ, तब त्यसै कारणले भक्तहरू आउन सक्दैन। आजको न्युज इन्साइटमा हामीले पशुपति परिसरबाट बिहानदेखि बेलुकासम्म के भयो भनेर यहाँलाई देखाएका छौँ, विशेष गरेर आज महाशिवरात्रि र
बिहान बात दर्शनार्थी को पशुपति मंदिर में निके भीड़ लगे थी व्यवस्थापन को कमजोरी देखिए बीच को समय में कई समय राष्ट्रपति विद्यादेवी भंडारी पशुपति दर्शन का लगी आने भैया कारण दर्शनार्थी के समस्या बेहूने पड़े थी विशेषकर पशुपति क्षेत्र विकास कोष ने जो व्यवस्थापन थी तो व्यवस्थापन को कमजोरी देखिए अब पशुपति क्षेत्र विकास कोष ने जो व्यवस्थापन में कमजोरी देखा ती कमजोरी को अर्क अब को क्रम में इसलिए सुधार कर देखिए आज लिता दिहस हमी तूजसंग जोड़ी रहने नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस् प्लम्बर पाइप्स र फिटिङ टिकी रहन्छ चली रहन्छ स्वास्थ्य र शक्तिको लागि उपकार हनी।